0555686 मा सम्पर्क गर्नुहोस्। VBS नेपाल ललितपुर। नेपाली जुटौं बाल विवाह रोकौं भन्ने नाराका साथ चलिरहेको 5 वर्षीय अभियान अन्तर्गत बाल विवाह अन्त्यका लागि बृहत अन्तर्क्रिया कार्यक्रम साउन 15 गते हुँदैछ। 3 बजेदेखि 5 बजेसम्म जुम मार्फत हुने भर्चुअल कार्यक्रममा सरकार, सरकारवाला र बाल बालिका बीच बाल विवाह अन्त्यका लागि छलफल हुनेछ, प्रतिबद्धता व्यक्त गरिनेछ। कार्यक्रममा बाल विवाह सम्बन्धी अनुसन्धानको निचोड पनि प्रस्तुत गरिनेछ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको साझेदारीमा हुने कार्यक्रमको CIN ले प्रत्यक्ष प्रसारण गर्नेछ। तपाई पनि सुन्नुहोला र आफ्नो प्रतिक्रिया हाम्रो IVR 015260 मा रेकर्ड गराउनुहोला। असै साहब, म त बर्बाद भएँ। मेरो मुटुको टुक्रा, मेरो छोरी। नआत्तिनुहोस्, आरामले बस्नुहोस् त। ल भन्नुहोस् के भयो? म र मेरी छोरी एउटै इटा भट्टामा मजदुरी गर्थ्यौँ। एक दिन एउटा संस्थाका मान्छे आएर बालबालिकाहरूलाई यसरी काममा लगाउनु पाइन्न, बरु उनीहरूको खानी, बस्ने, पढ्ने व्यवस्था हाम्रो संस्थाले गरिदिन्छ भनेर विश्वासमा पारे। विश्वासमा पर्नु भएर आफ्नो छोरी दिनुभयो हैन त? के गर्नु असै साहब, कोरोनाले 10 महिनादेखि टेढा भाडा तिर्न, खाना लाउन समेत मुस्किल थियो। छोरीले पढ्न पाए भने भोलिको दिनमा दुःख भोग्न नपरोस् भनेर जिम्मा लाग्यो। 2 महिनापछि भेट्न जाँदा त तिनीहरूको त पहिलेको ठाउँमा अफिसै छैन, फोन पनि लाग्दैन। मेरो छोरी पत्ता लगाइदिन पर्यो। ल हामीले तपाईलाई सक्दो सहयोग गर्छौँ। कतै तपाईँ पनि यस्तै झुटो आश्वासन तथा प्रलोभनमा परि आफ्नो छोराछोरीलाई अनाधिकृत ओसार पसारको जोखिममा पार्नु भएको त छैन? सचेत रहौं। राष्ट्रिय बाल अधिकार परिषदद्वारा प्रमाणित सुरक्षाका लागि साथ साथ परियोजना मार्फत शक्ति समूहद्वारा जनहितमा जारी सन्देश। कोभिड बारे बालबालिकाको चासो अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिड पछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो IVR नम्बर 015260 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। पहिरोबाट बस्न बेलैमा सजगता अपनाऊ। पहिरो पूर्व समुदाय वा आफ्नो घर वरिपरि पहिरो जान सक्ने स्थानहरूको पहिचान गरी निगरानीमा राख्ने, साथै त्यस्ता ठाउँहरूमा वृक्षारोपण गर्ने। पहिरोको चेतावनी दिने चिन्हहरू जस्तै जमिन, सडक अथवा घरमा चिरा देखिनु, भूमिगत पानीको स्रोत धमिलो हुनु, कुनै कारण बिना नै भिरालो जमिनबाट ससाना ढुङ्गा खस्नु आदि प्रति ख्याल गर्ने। घर वरिपरि पहिरोको जोखिम घटाउन अल्पीकरणका कामहरू जस्तै भल कुलेसो काट्ने र जमिनमा परेका चिराहरू चिम्ट्याइलो माटोले पुर्ने, सम्भव भए पानी नछिर्ने गरी प्लास्टिकले छोप्ने। पहिरोको संकेत पाउन साथ सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरू बीच छलफल गरी तयारी गर्ने। पहिरो पछि घर तथा वरिपरिको अवस्था जाँच गर्ने, क्षतिको विवरण सम्बन्धित वडा तथा पालिकामा जानकारी गराउने। बिजुलीका खम्बा ढलेका वा तारहरू लत्रिएका भए सोको नजिक नजाने, सम्बन्धित निकायमा वा प्राविधिकलाई खबर गर्ने। थप उद्धारका लागि 1149 मा फोन गर्ने। विपद बारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 13 गते बुधबार, जुलाई 28 तारिक सन् 2021 नेपाल सम्वत 1141 साउन कृष्ण पक्षको पञ्चमी तिथि। आज विश्व हेपाटाइटिस दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। गण्डकी र लुम्बिनीमा प्रदेश प्रमुख हेरफेर योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल नियुक्त। प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापति बनाइयो। कांग्रेसमा 4 लाख बढी नयाँ क्रियाशील सदस्य थपिए। एमाले एकताका लागि खनाललाई दोस्रो अध्यक्ष बनाउन नेता नेपालको शर्त। जसपा दलको विधान पारित। लुम्बिनी प्रदेशका 3 सांसदलाई हटाउने निर्णय। कोरोनाको नयाँ भेरिएन्ट फेला, संक्रमण पनि तीव्र गतिमा बढ्दै। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना नगरे झनै जोखिम बढ्ने चिन्ता। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्यलमा। म्यानमारमा नोभेम्बरमा भएको निर्वाचन परिणाम आधिकारिक रूपमा रद्द। अफगानिस्तानमा एक सातामा 1500 तालिबान विद्रोही मारिए। अमेरिकाले इराक मिसनबाट आफ्ना सेना फिर्ता बोलाउने। र टोकियो ओलम्पिकमा जापान 10 स्वर्ण सहित शीर्ष स्थानमा। नेपालका गौरीका सिंहले आज पौडीमा प्रतिस्पर्धा गर्ने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा सरकारले गरेको प्रदेश प्रमुख हेरफेरको प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिशमा गण्डकी प्रदेश प्रमुखमा पृथ्वीमान गुरूङ र लुम्बिनी प्रदेश प्रमुखमा अमिक शेरचनलाई नियुक्त गर्नुभएको छ। हिजोको मन्त्री परिषद बैठकले गण्डकी प्रदेशको प्रदेश प्रमुखमा गुरूङ र लुम्बिनी प्रदेशको प्रदेश प्रमुखमा शेरचनलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको थियो। गुरूङ र शेरचन दुवैजना चितवनका बासिन्दा हुनुहुन्छ। त्यसैगरी राष्ट्रपति भण्डारीले गण्डकी प्रदेशका प्रदेश प्रमुख सीता कुमारी पौडेल र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवलाई पदमुक्त गर्नुभएको छ। मन्त्री परिषदले पौडेल र यादवलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको थियो। पौडेल र यादवलाई अघिल्लो सरकारले प्रदेश प्रमुखमा नियुक्त गरेको थियो। शेरचनलाई गण्डकी प्रदेशको प्रमुखबाट हटाएर पौडेललाई अघिल्लो सरकारले प्रदेश प्रमुख बनाएको थियो। संविधान अनुसार एकै प्रदेशमा एकैचोटि भन्दा बढ़ी प्रदेश प्रमुख बन्न नपाइने भएकाले शेरचनलाई गण्डकी नपठाएर लुम्बिनी पठाइएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले CINलाई जानकारी दिनुभयो। नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम दिएका व्यक्तिहरूलाई दिएको प्रदेश प्रमुखमा नियुक्त गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिश गर्ने। 1 गण्डकी प्रदेशमा श्री पृथ्वीमान गुरूङ, 2 लुम्बिनी प्रदेशमा श्री अमिक शेरचन। सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम नेपाली सेनाको वरिष्ठ अधिकृत रहेका बाल अधिकृत रथी प्रभुराम शर्मालाई मिति 2078-4-26 देखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिश गर्ने। त्यस्तै सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अर्थविद विश्व पौडेललाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। बेवारिसे सब व्यवस्थापन निर्देशिका 2078 लाई स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
प्रदेश प्रमुखले काम थाले लगत्तै मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावलाई नयाँ प्रदेश प्रमुख आउने बित्तिकै अगाडि बढाउने गठबन्धनको तयारी रहेको छ। यो लुम्बिनीको प्रसंग हो। संसद विघटनपछि बनेको गठबन्धनले शेरचनलाई लामो समयदेखि विवादमा फँसेको लुम्बिनीमा प्रदेश प्रमुखको जिम्मेवारीमा पठाएर सरकार परिवर्तनको प्रक्रियालाई अघि बढाउने रणनीति अख्तियार गरेको छ। हाल लुम्बिनी प्रदेश सभामा 83 जना सांसद कायम रहेका छन्, जसमध्ये एमालेका 38 र जसपाको ठाकुर पक्षका 3 जना गरी 41 जना सांसद पोखरेलको पक्षमा रहेका छन्। जसपाले आफ्ना सांसदलाई कार्यवाही गर्ने निर्णय गरेसँगै अब मुख्यमन्त्री पोखरेलसँग 38 जना मात्रै सांसदहरू बाँकी रहनेछन्। यसमध्ये पनि प्रदेशमा एमालेको माधव नेपाल पक्षमा 2 जना सांसद रहेका छन्। नेपाल पक्षले संसदमा भोटिङ भएको खण्डमा उनीहरूलाई केन्द्रमा जस्तै सके गठबन्धनलाई मतदान गराउने नभए तटस्थ बसाउने मनस्थिति बनाएको छ। यसो हुँदा मुख्यमन्त्री पोखरेलको पक्षमा 36 जना सांसद मात्रै हुनेछन्। प्रदेश सभामा जसपाले आफ्ना 3 जना सांसदलाई कार्यवाही गरेसँगै बहुमतका लागि 41 सांसद आवश्यक पर्छ। विपक्षी गठबन्धनको दलमा कांग्रेसका 19, माओवादीका सभामुख सहित 19, जसपाका 3 र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 42 जना सांसद सरकारको विपक्षमा रहेका छन्। नेपाल पक्षका सांसदले समर्थन गरेको खण्डमा त्यो संख्या 44 पुग्नेछ। सत्ता पक्षले भने अझै पनि कानूनी हिसाबले आफूहरू बहुमतमा रहेको दावी गर्दै तत्काल विश्वासको मत लिने सम्भावना नरहेको बताएको छ। प्रदेश सरकारका प्रवक्ता मन्त्री बैजनाथ चौधरीले कानूनी हिसाबले 45 जना सांसद सरकारको पक्षमा रहेको जिकिर गर्दै मुख्यमन्त्रीले तत्कालै विश्वासको मत लिने सम्भावना नरहेको स्पष्ट पार्नुभयो। प्रदेशपछि अब संघीय सरकारको प्रसंग। सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्न कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वको कार्यदलले गठबन्धनमा रहेका दलहरूबीच मन्त्रालय बाँडफाँडको प्रारम्भिक खाका तयार पारेको छ। संसद संख्याका आधारमा कार्यदलले कांग्रेसलाई प्रधानमन्त्री सहित 9, माओवादीलाई 7, जसपा र एमालेको माधव कुमार नेपाल समूहलाई 3-3 मन्त्रालय दिने प्रारम्भिक प्रस्ताव बनाएको छ, तर जसपाले यसलाई अस्वीकार गरिदिएको छ। कार्यदलका सदस्यहरूका अनुसार कांग्रेस र माओवादीका 7-7 तथा जसपा र नेकपा एमाले नेपाल समूहले 4-4 मन्त्रालय राखेर सहमति गर्ने सम्भावना रहेको छ। तर नेपाल समूहले सरकारमा जाने नजाने निर्णय गरिसकेको छैन। तत्काल नेपाल समूह सरकारमा जाने सम्भावना कम रहेको छ। संविधान अनुसार 25 सदस्यीय मन्त्री परिषद रहन्छ। प्रधानमन्त्री सहित 22 जना मन्त्री र 3 जना राज्य मन्त्री रहन पाउने व्यवस्था रहेको छ। मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइबारे सीआईएनसँग कुरा गर्दै माओवादी नेता देवेन्द्र पौडेलले भन्नुभयो, भागभन्दा पनि अलिअलि प्रसंग चल्ने कुरा भयो, तर त मेन प्रधान र प्रमुख विषय होइन। कसैको पर्खाइमा खास गरी जनता समाजवादी पार्टी, नेकपा एमाले भित्रको शक्ति संघर्ष, यी सबै कुराहरूलाई पनि अलिकति मध्यनजर गरेर केही समय वेट गरिएको हो। मन्त्री परिषद विस्तार हुँदै गर्दाखेरि, सरकारमा मन्त्रीहरू जाँदै गर्दाखेरि चाहिँ रंगीन खालको अलिकति समावेशी चरित्रको मन्त्रीमण्डल देख्न पाइन्छ। तपाईहरु त्यो हिसाबले बहस गरिरहनु भएको छ। अब यो 5 दलको गठबन्धन चाहिँ अहिले पनि भएको हुँदाखेरि 5 जनको गठबन्धनको समर्थनमा हुने सरकार हुँदा अब सकेसम्म यहाँले भने जस्तै समावेशी चरित्र क्षेत्र मिलाउने प्रयत्न गरिनेछ। त्यसमा माओवादी केन्द्र चाहिँ कति खरो उत्रिनेछ? यो विषयमा बढी ध्यान माओवादी केन्द्रले नै दिन्छ। नेपाली कांग्रेसले देशभर 8 लाख भन्दा बढ़ी कार्यकर्तालाई पार्टीको क्रियाशील सदस्यता प्रदान गरेको छ। पार्टीको 14औं महाधिवेशनको तयारीमा जुटेको कांग्रेसले देशभरका 8,52,711 जना कार्यकर्तालाई क्रियाशील सदस्यता प्रदान गर्ने निर्णय गरेको हो। कांग्रेसको इतिहासमा यति ठूलो संख्यामा कार्यकर्तालाई क्रियाशील सदस्यता दिएको यो पहिलो पटक हो। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक तथा पार्टीका केन्द्रीय सदस्य रमेश लेखक संयोजकत्वको सदस्यता छानबिन समितिले 5 महिनाको छानबिनपछि हिजो पार्टी सभापति शेरबहादुर देउवालाई अन्तिम प्रतिवेदन बुझाएको छ। सभापतिलाई बुझाइएको क्रियाशील सदस्यता सम्बन्धी प्रतिवेदन अनुसार कांग्रेसको नयाँ तथा पुराना सदस्य गरी देशभर 8,50,711 जना क्रियाशील सदस्य पुगेका छन्। त्यसमध्ये नयाँ 4,43,678 छन् भने पुराना 4,09,033 जनाले सदस्यता नवीकरण गरेका छन्। अब सदस्यताको बाँकी विषयमा भने केन्द्रीय समितिले निर्णय गर्ने संयोजक लेखकले बताउनुभयो। के निर्वाचन क्षेत्र के वडाहरूमा जहाँनिर विवाद थियो र हामी सहमतिमा पुग्न सकेनौं त्यहाँ क्रियाशील सदस्यताको नयाँ तर्फ हामीले स्थगन गरेका छौं र नवीकरणतर्फकै क्रियाशील सदस्यले अधिवेशन गर्ने गरेर हामीले निर्णय गरेका छौं। 2 ठाउँमा धनुषाको 4 नम्बर क्षेत्र र सर्लाहीको 2 नम्बर क्षेत्रमा पनि हामी टुङ्गोमा पुग्न नसकेको हुनाले हामीले केन्द्रीय नेतृत्वलाई नै यो बारेमा निर्णय गर्दिनका लागि टुङ्गोमा पुग्नका लागि अनुरोध गरेका छौं।
गत फागुन 6 गते कांग्रेस केन्द्रीय कार्य समितिले लेखकको नेतृत्वमा क्रियाशील छानबिन समिति बनाएको थियो। अब कांग्रेसपछि एमालेको प्रसंग। प्रमुख विपक्षी दल नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा जारी विवाद समाधानका निम्ति क्रियाशील दोस्रो पुस्ताका नेताहरू समक्ष दोस्रो अध्यक्ष झलनाथ खनाललाई बनाउन आग्रह गर्नुभएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली अधिकार सहित नेपाललाई दोस्रो अध्यक्ष बनाउन तयार भएको भन्दै दोस्रो पुस्ताका नेताहरूले एकताका लागि दबाव बढाएपछि उहाँले आफूलाई भन्दा खनाललाई दोस्रो अध्यक्ष बनाउनु पर्ने शर्त अघि सार्नु भएको हो। उहाँले नयाँ पुस्ताका कुनै नेतालाई यो जिम्मेवारी दिए पनि आफूलाई मान्य हुने बताउनु भएको छ। खास गरी दोस्रो पुस्ताका नेताहरूले ओलीसँग मिल्न निरन्तर आग्रह गरेपछि नेता नेपालले आफूलाई दोस्रो अध्यक्ष नचाहिने र ओलीले आफूलाई दिने विश्वास पनि नभएको बताउनुभयो। दोस्रो पुस्ताका नेताहरूले ओलीले कागजै गरेर दोस्रो अध्यक्ष दिने बताए पनि नेपालले पत्याउनु भएको थिएन। एमाले महाधिवेशन 2071 असारमा सम्पन्न भएको हिसाबले पनि 7 वर्ष पुगिसकेको छ। विगतमा 5-5 वर्षमा महाधिवेशन हुने गरेकोमा अहिले 2 वर्ष कटिसकेको हुँदा ओली अध्यक्ष बनिरहन नसुहाउने नेपालले बताउँदै आउनु भएको छ। एमाले विधानमा 70 वर्ष उमेर पुगेका नेताले दलबाट अवकाश लिनुपर्ने प्रावधान छ। यस हिसाबले पनि ओली अध्यक्षको जिम्मेवारीबाट अलगिनुपर्ने आवाज उठ्दै आएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले संसदीय दलको विधान पारित गर्ने निर्णय गरेको छ। समितिको हिजो बसेको बैठकले संसदीय दलको नेताको निर्वाचनका लागि 3 सदस्यीय निर्वाचन समिति गठन गर्ने निर्णय गरेको नेता मोहम्मद इस्तियाक राईले जानकारी दिनुभयो। उहाँका अनुसार समितिमा संयोजक नवराज सुवेदी, सदस्यहरू रमेश यादव र सुशीला श्रेष्ठ रहनु भएको छ। बैठकले निर्वाचन आयोग र अदालतका मुद्दा मामिला हेर्ने जिम्मेवारी प्रकाश अधिकारीलाई दिएको छ। यसैगरी बैठकले लुम्बिनी प्रदेशका 3 जना प्रदेश सभा सदस्यलाई कारवाही गर्ने निर्णय पनि गरेको छ। लुम्बिनी प्रदेश सभा सदस्यहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डे लम्साललाई पार्टी र प्रदेश सभाबाट हटाउने गरी कारवाही गरेको नेता मोहम्मद इस्तियाक राईले जानकारी दिनुभयो। स्थानीय तहमा चाहिँ अरू पार्टी निर्वाचित भएका पदाधिकारी अर्को पार्टीको सदस्यता लिएकालाई निष्कासन गर्ने स्पष्टीकरण पहिले सुविधा गर्ने निर्णय भएको छ। लुम्बिनी प्रदेशमा हाम्रो पार्टीबाट 3 जना सहभागी मन्त्रीहरू अस्ति चाहिँ व्हिप उल्लङ्घन गरेकाले उनलाई चाहिँ प्रदेश सभा सदस्य नै कायम नरहने गरी पदच्युत हुने गरी कारवाही गरी निष्कासन गर्ने निर्णय भएको छ। अब कोरोना सम्बन्धी प्रसंग। नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्ट B16172 मा थप उत्परिवर्तन भएको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार जेठ 15 देखि असार मसान्तसम्म देशका विभिन्न भागबाट संकलित 47 वटा नमूना मध्ये 3 वटामा डेल्टा भेरिएन्टमा थप उत्परिवर्तन पाइएको हो। ती नमूनाहरूको जिनोमिक पहिचान गर्दा संकलित नमूना मध्ये सबैमा डेल्टा भेरिएन्ट पुष्टि भएको र ती मध्ये 3 वटामा थप उत्परिवर्तन K417 N म्युटेसन भेटिएको छ, जसलाई AY1 नाम दिइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालय र दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयको सहयोग र समन्वयमा भारतको नयाँ दिल्ली स्थित IGIB मा सिक्वेन्सिङका लागि गत 30 असारमा संकलन गरिएको नमूना पठाइएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हालसम्म नेपालमा भेरिएन्ट अफ कन्सर्नका रूपमा अल्फा B117 र डेल्टा भेरिएन्ट B16172 तथा भेरिएन्ट अफ कन्सर्नका रूपमा कप्पा भेरिएन्ट B16171 पुष्टि भएको बताउनु भएको छ। यी सबै भेरिएन्टहरू थप संक्रामक रहेको पनि बताइएको छ। यसले सबै उमेर समूहलाई संक्रमण गर्ने र असर गर्ने पनि बताइएको छ। यसैबीच सक्रिय संक्रमित पनि केही दिन यता बढ्दै गएका छन्। पछिल्लो 24 घण्टाको अवस्था हेर्दा 3879 जना कोरोना संक्रमित थपिएका छन्। 12655 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा यतिको संख्यामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभरि 20 जनाको मृत्यु भएको पनि बताएको छ। जनस्वास्थ्य विज्ञ डाक्टर शेरबहादुर पुनले मानिसहरूले जनस्वास्थ्यको मापदण्ड अपनाउनमा कमजोरी गरेका कारण कोरोनाको संक्रमण बढ्दै गएको बताउनु भएको छ। तथ्याङ्कमा जुन संक्रमितको संख्या बढ्दै गइरहेछ त्यो जब हामी यो सबै सेक्टर बिस्तारै खोल्दै जाँदाखेरि यो बढ्दै गएको देखिन्छ। यसले पक्कै पनि हाम्रो जुन एउटा जनस्वास्थ्यको जुन मापदण्डहरूले हामीले धेरै अगाडिदेखि भन्दै आएका थियौँ त्यो चाहिँ व्यवहारमा अझ पनि लागू भएको छैन भन्ने कुराहरू चाहिँ स्पष्टसँग बुझिन्छ।
अब यी सबै संक्रमणहरू चाहिँ अब सामान्यतया चाहिँ पहिलो पटक संक्रमण भएका संक्रमितहरू नै हुन् र यदि के गरे चाहिँ उही डेल्टा र डेल्टा प्लस मात्र अहिले हो भने चाहिँ तेस्रो लहर दोस्रो लहर जस्तै गरेर एकदम उत्कर्षमा पुग्ने सम्भावना मैले अलिकति कम देख्छु यदि त्यस्तो हो भने। तर यदि के गरे यो बिचमा चाहिँ कुनै नौलो नयाँ म्युटेसन भएर नयाँ भेरिएन्ट बन्यो जुन डेल्टा जस्तै भेरिएन्ट चाहिँ शक्तिशाली चाहिँ यही बेलामा प्रवेश भयो भने चाहिँ पक्कै पनि अर्को लहर चाहिँ नतान्ला भन्न सकिँदैन। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा हरेक वर्ष करोडौं रकम आँप खरिदमा बाहिरिन्छ। यो चाहिँ अहिलेसम्म हाम्रो आएको हेर्दाखेरि चाहिँ 77-78 को आर्थिक वर्षमा 69 करोड 19 लाख मूल्य बराबरको चाहिँ यो आएको देखिन्छ। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्न स्थानीय तहलाई पत्रचार, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्यलमा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। आइसोलेसनमा रहँदा बालबालिकाको ख्याल कसरी राख्ने? बालबालिकाहरूमा कोभिडको लक्षण देखिएमा उनीहरूले विश्वास गर्ने परिवारको एकजना सदस्यलाई हेरचाह गर्न दिने, स्वास्थ्यका मापदण्डको पालना गरेमा चाँडै निको हुन्छ भनेर बालबालिकालाई बुझाउने, बालबालिकाको स्याहार गर्दा स्याहारकर्ताले मास्क अनिवार्य गर्ने र बालबालिकालाई पनि मास्क लगाउन दिने, डाक्टरको सल्लाहमा मात्रै औषधि खुवाउने, आइसोलेसनमा रहँदा व्यायाम र पोसिलो खानेकुराको सन्तुलन मिलाउने, संक्रमित बालबालिकालाई सम्भव भए छुट्टै शौचालय प्रयोग गर्न दिने, नभए शौचालयको प्रयोगपछि स्याहारकर्ताको सहयोगमा निसंक्रमण गर्नुपर्छ। बालबालिकाले प्रयोग गरेका भाँडा, रुमाल, मञ्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। बालबालिका र स्याहारकर्ताले बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्छ। बालबालिकामा कोभिड संक्रमणको लक्षण देखा परेको 2 देखि 4 हप्ताभित्र ज्वरो आउने, घाँटी दुख्ने, धेरै थकान महसुस हुने, पखाला हुने, पेट दुख्ने भएमा तुरुन्त चिकित्सकको परामर्श लिनुपर्छ। बालबालिकाहरूमा संक्रमण भएको 4 हप्तासम्म पनि जटिलता हुन सक्ने भएकोले उनीहरूको 4 हप्तासम्म राम्ररी निगरानी गर्नुपर्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। नेपाल समाचार पत्रमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्न स्थानीय तहलाई पत्रचार शीर्षकमा समाचार छापिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीलाई जिम्मेवार जवाफदेही बनाउने उद्देश्यले कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने व्यवस्था मिलाउन देशभरका स्थानीय तहलाई पत्रचार गरेको छ। मन्त्रालयको आन्तरिक व्यवस्था शाखाले सचिव स्तरीय निर्णय अनुसार सो पत्रचार गरिएको शाखाका अधिकृत वसन्त भट्टराईले जानकारी दिनुभयो। मन्त्रालयले लोक सेवा आयोगबाट सिफारिश भई स्थायी नियुक्ति भएका कर्मचारीको हकमा कार्य सम्पादन मूल्याङ्कन गर्ने व्यवस्था मिलाउन लागेको हो। नयाँ नेपाल समाचार पत्रमा नै 10 अर्ब बजेटको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्यलमा परेको समाचार छापिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको महत्वाकांक्षी बजेटका रूपमा रहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन हुनेमा अन्यलता देखिएको छ। 10 अर्ब रुपियाँको सो कार्यक्रम कार्यान्वयन हुनेमा शिक्षा मन्त्रालय स्वयंले शंका व्यक्त गरेको छ। आर्थिक वर्ष 2077-78 मा यो कार्यक्रम अन्तर्गत 6 अर्ब रुपियाँ विनियोजन भएको थियो। गत आर्थिक वर्षमा करिब 4600 विद्यालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको बजेट पाएका थिए।
अन्नपूर्ण पोस्ट दैनिकमा भत्ताको शास्ति शीर्षकमा पहिलो पृष्ठमा खबर छापिएको छ। मकवानपुर, जाजरकोट, मुगु, धनगढ़ी, कञ्चनपुर, ताप्लेजुङ, भोजपुर, धनकुटा र दाङबाट लेखिएको खबरमा सरकारले वृद्ध वृद्धाको सामाजिक सुरक्षाका लागि भत्ता दिँदै आएको उल्लेख छ। समयानुकूल बढाउँदै पनि लगेको छ, तर त्यही भत्ता लिन बैंक पुग्दा कतिपय बुबा आमाले भने शास्ति भोगेको देखि साध्य छैन। गाउँतिर बैंक टाढा हुन्छ, हिँडेर जानुपर्छ, सबैको लिने याम एउटै हुन्छ। बैंक गयो भिड हुन्छ, कोरोनाको यस्तो महामारीमा ठेलम ठेल चल्छ, कसरी जोगिने त्राइमाम हुन्छ, यस्तो कष्ट दिएर पनि सामाजिक सुरक्षा हुन्छ र भन्ने प्रश्न उब्जिएको छ। मकवानपुरको राक्सिराङ 7 काँकडाका पातली माया चेपाङले गत कार्तिकमा पहिलो साता 3 दिनमा लाम लागेर बैंकबाट भत्ता बुझ्नुभयो। उहाँ त्यसपछि भत्ता लिन गाउँपालिका केन्द्र चैनपुर स्थित बैंकमा जानु भएको छैन। काँकडा स्थित गाईबाङबाट चितवनको भण्डारा हुँदै मकवानपुरमै मनहरी बजारबाट चैनपुर पुग्नुपर्छ। तत्कालीन गाविस सचिवले घर घरमा गएर भत्ता वितरण गर्दै आएका थिए, तर नगद वितरण गर्दा सम्बन्धित व्यक्तिको हातमा नपरेको गुनासो बढ्दै गएपछि सरकारले बैंक मार्फत मात्रै भत्ता दिने निर्णय गरेको हो। पहिलो नै सजिलो थियो, अहिले गाउँपालिका भएपछि हामीले धेरै दुःख पायौं। राक्सिराङ 1 भाबरका 77 वर्षका ठुलीमाया मोक्तान भन्नुहुन्छ, मर्ने बेलामा सरकारले दुःख दिएको छ। ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ता लिनको लागि बैंक धाउन बाध्य छन्। कतिपय वृद्ध वृद्धालाई बोकेर लैजानु पर्ने अवस्था छ, न सहज रूपमा हिँडुल गर्न सक्ने अवस्था छ, न त यातायातकै सुविधा छ। बैंकमा घण्टौं लाम लागेर बस्नुपर्ने अवस्था पनि छ। उनीहरू भन्छन् सरकारले भत्ता दिएर बुढेसकालमा राम्रो गरेको छ, तर पैसा बुझ्न निकै कष्ट बेहोर्नु परेको छ। अब घरमै दिने व्यवस्था मिलाइदिन पनि उनीहरूले माग गरेका छन्। साझा खबरमा अब हिल्लो सीआईएन स्नेहा कर्णबाट। कपिलवस्तुबाट दृष्टिहीन शिक्षक छवि चालिसे कोभिड-19 को कारण शैक्षिक क्षेत्रमा आईसीटी को प्रयोग अनिवार्य जस्तै भएको छ। दृष्टिहीन भएका शिक्षकहरू अहिलेसम्म आईसीटी सम्बन्धी तालिमबाट वञ्चित हुँदै आएका छन्। शैक्षिक तालिम केन्द्र रूपन्देही भैरवाले किन दृष्टिहीन शिक्षकहरूलाई आईसीटी सम्बन्धी तालिम गराउन नसकेको होला? तपाईको गुनासो हामीले शिक्षा तालिम केन्द्र रूपन्देहीका गुनासो सुन्ने अधिकारी हिमलाल खनाल समक्ष राखेका छौं। आर्थिक वर्ष 76-77 मा यस केन्द्रबाट दृष्टिहीन शिक्षकहरूका लागि 15 दिने तालिम कार्यक्रम रहेको, तर कोभिडको कारणले सञ्चालन हुन नसकेको। यस वर्षको कुरा गर्दा हामीले अनलाइन माध्यमबाट पनि दृष्टिहीन 1-2 जना शिक्षकहरू तालिममा हाम्रो आधारभूत तह 1-5 मा सहभागी भएको, तर दृष्टिहीन शिक्षकहरूका लागि भनेर हाम्रो गत वर्ष त्यो कार्यक्रम नभएको, तथापि फेस टु फेस कार्यक्रममा 2 जना दृष्टिहीन शिक्षकहरू तालिममा सहभागी हुनुभएको थियो। र आउने वर्षको सन्दर्भमा कुरा गर्दा प्रदेशबाट दृष्टिहीन शिक्षक भन्दा पनि विशेष शिक्षकहरूका लागि कार्यक्रम आउँदैछ भन्ने कुरामा जानकारी गराउन चाहन्छु। डोटी जिल्ला आदर्श गाउँपालिका वडा नम्बर 6 गिरी चौका सामुदायिक वन भनेको छ। सामुदायिक वनमा शिकार खेल्नेहरू दिनदिनै घोरकाँडा मारिराखेका छन्। तिनीहरूका कारबाही हुँदैन, किन होला? हामीलाई घाँस दाउरा र अनि गोरु बाख्राहरू चलाउन पाइँदैन, तिनीहरूलाई शिकार खेल्नलाई मात्र पाइन्छ। यस विषयमा हामीले डिभिजन वन कार्यालय डोटीका सहायक वन अधिकृत लक्ष्मीराज जोशीलाई सोधेका छौं। बन्दुक सहित प्रकारको मान्छे यहाँ छ, त्यसमा कारबाहीको प्रक्रियामा हामीले राखेका छौँ। उसको फाइल चाहिँ अगाडि बढेर यो कार्यालय मार्फत चाहिँ हामीले त्यो कारबाही राख्ने योजना भन्छन्। अब अर्को चाहिँ हामीले जानकारी आएको छैन। सामुदायिक वनले आफ्नो सामुदायिक वनको विधान कार्ययोजना बनाउँछन्। घाँस दाउरा उनीहरूले प्रयोजन पाउँछन् मजाले, त्यो रोग हामीबाट त्यस्तो छैन। सामुदायिक वनको विधान र कार्ययोजना हुन्छ, कार्ययोजना अनुसार उनीहरूले निर्णय गरेर घाँस काट्ने दाउरा निकाल्ने त्यो काम उनीहरूले गर्न पाउनुहुन्छ त्यो विधान अनुसार। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606446 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। म्यानमारको जुन्ता प्रशासनद्वारा नियुक्त गरेको निर्वाचन आयोगको समितिले नोभेम्बरको चुनावलाई औपचारिक रूपमै रद्द गरिदिएको छ। सो निर्वाचनमा म्यानमारको सैनिक निकट मानिने दलले निराशाजनक नतिजा पाएको थियो भने नेत्री आन सान सुकी नेतृत्वको नेशनल लीग फर डेमोक्रेसी एनएलडीले भारी जित हासिल गरेको थियो। एनएलडीले निर्वाचनमा 2/3 सीट जित्न सफल भएको थियो। अफगानिस्तानमा एक सातामा देशभर चलाइएको सैन्य अभियानमा 1500 भन्दा बढी तालिबानी विद्रोहीहरू मारिएको र 800 भन्दा बढी घाइते भएको अफगानिस्तानको राष्ट्रिय प्रतिरक्षा तथा सुरक्षा बलले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस वर्षको अन्त्यसम्ममा अमेरिकी सैनिक लडाकुलाई इराकबाट फिर्ता बोलाउने बताउनु भएको छ। उहाँले अमेरिकाको सेनाले थोरै संख्यामा मात्र भए पनि इराकमा बसेर इराकी सेनालाई तालिम र आवश्यक सरसल्लाह भने दिने जानकारी गराउनु भएको छ।
साझा खबरमा अब खेल खबर। जापानमा जारी टोकियो ओलम्पिकमा आज नेपालका पौडी खेलाड़ी गौरीका सिंहले प्रतिस्पर्धा गर्नुहुने भएको छ। गौरीकाले महिलाको 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नुहुनेछ। गौरीकाले नेपाली समय अनुसार दिउँसो 3:45 जाँदा प्रतिस्पर्धा गर्नुहुनेछ। प्रतिस्पर्धा अन्तर्गत गौरीका हिट 1 मा रहनु भएको छ भने यस हिटमा 4 खेलाड़ी रहनु भएको छ। टोकियो ओलम्पिकमा पौडीबाट नेपालका 2 खेलाड़ी सहभागी हुनुहुन्छ। अर्का खेलाड़ी एलेक्जेन्डर शाहले भने हिजो नै प्रतिस्पर्धा गरिसक्नु भएको छ। 100 मिटर फ्री स्टाइल 53.41 सेकेन्डमा पूरा गरेर राष्ट्रिय कीर्तिमान कायम गरे पनि उहाँ ओलम्पिकमा भने हिट चरणबाट बाहिरिनु भएको छ। र 32औं ग्रीष्मकालीन टोकियो ओलम्पिकमा कुल 72 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा रसियन ओलम्पिक टीम सहित कुल 30 राष्ट्रले स्वर्ण पदक जितेका छन्। टोकियो ओलम्पिकको 5औं दिन पदक तालिकामा आयोजक जापानले पुनः अग्रता बनाएको छ। अमेरिका र चीनलाई उछिन्दै जापान पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। जापानले 10 स्वर्ण पदक सहित कुल 18 पदक जितेको छ। दोस्रो स्थानमा रहेको अमेरिकाले 9 स्वर्ण सहित कुल 25 पदक जितेको छ भने चीनले 9 स्वर्ण सहित कुल 21 पदक जितेर तेस्रो स्थानमा रहेको छ। के नेपाल आँप उत्पादनमा आत्मनिर्भर बन्ने बाटोमा छ? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। ओहो, यो हर्केदालाई चिनी कम हाल्नु भनेको बढी पो हाल्नु भएछ नि। है ठुलो भाइ, यो चेस खेलमा चाहिँ मैले हात्ती सारे है। यतिका वर्षदेखि मसँग खेल्दै हुनुहुन्छ, अझै सिक्नु भएन तपाईले? तपाईको घोडा चाहिँ झ्याप पार्यो है। अनि राजालाई चेक। ल छोड, म खेल्छु ठुलो भाइसँग। पहिला मास्क लाएर आइज जा। ए ठुलो भा पनि कोरोनाको भ्याक्सिन आएको थाहा छैन? भ्याक्सिन आएर लाइ पनि सके। ओहो केटा, भ्याक्सिन लाए पनि नलाए पनि अहिलेसम्म कोभिडको खतरा टडेको छैन। त्यही भएर छिनछिनमा साबुन पानीले मजाले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, भौतिक र सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, बिना अर्थ भिडभाड नगर्ने जस्ता जनस्वास्थ्यका मापदण्ड पालना गर्ने, यतिका समयसम्म सुरक्षित रहियो। अहिले आएर लाग्यो भने यसलाई पनि जित्नुपर्छ। कोरोना भाइरस संक्रमणको जोखिम अझै कायम नै रहेको र भविष्यमा पनि यसको जोखिम रहने संकेत देखिएको हुँदा कोभिड-19 को रोकथामको लागि जनस्वास्थ्यको मापदण्ड पालना गरी सुरक्षित रहौं। राष्ट्रिय बाल अधिकार परिषदद्वारा प्रमाणित सुरक्षाका लागि साथ परियोजना मार्फत शक्ति समूहद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब बढ्दो आँप आयातको प्रसंग। सरकारको आर्थिक वर्ष 73-74 को नीति तथा कार्यक्रममा 10 वर्षभित्रमा नेपाल आँपमा आत्मनिर्भर हुने उल्लेख छ। सरकारको नीति अनुसार अबको 6 वर्ष अर्थात 2084 सम्ममा नेपालले विदेशको आँप आयात गर्नु पर्दैन। नेपालमा आँप उत्पादनको लागि उपयुक्त वातावरण पनि छ, तर वर्षेनी करोडौंको आँप नेपाल भित्री रहेको छ। 7 वर्षदेखि फलफूल बेच्दै आउनुभएका बौद्धका सुमित कुमार शाहले हिजो आज दैनिक 40 किलोसम्म आँप बिक्री गर्नुहुन्छ, जसमा भारतबाट आयात गरिएका आँप धेरै हुन्छन्। हेर्दा आकर्षक, मूल्य सस्तो र खाँदा गुलियो पनि हुने भएकाले ग्राहकको रोजाइमा भारतीय आँप नै पर्ने गरेको छ। हामीलाई अब नेपालीमै बढी जसो फाइदै हुन्छ। किन्ने आउनेले त अब बढी जसो इन्डियनै खोज्छ हैन, किनकि इन्डियनको गुलियो हुन्छ, मिठो हुन्छ, यताको अब काँचो हुन्छ। यो मौसममा आँप किनेर खानेहरू धेरै छन्, तर आँप नेपाली उत्पादन हो कि विदेशी ग्राहकले नि खासै चासो दिँदैनन्। चाबहिल काठमाडौँका सूरज तामाङ। सिजनमा प्राय दिनकै आँप खाइरहेको हुन्छु। अब त्यो कहाँको थाहा भएन, बजारमा जे भेट्यो त्यो ल्याएर खान्छु। नेपालमा मुख्य गरी भारत र त्यसपछि चीन, थाइल्याण्ड, पाकिस्तान र फिलिपिन्सबाट पनि आँप आयात हुने गरेको छ। नेपालमा हरेक वर्ष भारतबाट मात्रै 1 लाख मेट्रिक टन भन्दा बढी आँप आयात हुन्छ। पछिल्लो वर्षमा त यसको तथ्याङ्क क्रमशः बढ्दै गएको छ। 71 सालमा भारतबाट मात्रै 22 करोड़को आँप आयात गरेको नेपालले गत आर्थिक वर्षमा भने 69 करोड़को आँप आयात गरेको छ। भन्सार विभागका प्रवक्ता शिशिर घिमिरे। धेरैजसो इन्डिया, त्यसपछि थाइल्याण्डबाट पनि आउँछ आँप र अर्को एउटा म्याङ्गो स्टिन भन्ने अर्को एउटा फल हुन्छ। यो चाहिँ अहिलेसम्म हाम्रो आएको हेर्दाखेरि चाहिँ 77-78 को आर्थिक वर्षमा 69 करोड 19 लाख मूल्य बराबरको चाहिँ यो आएको देखिन्छ। नेपालमा 7 प्रदेशको हावापानी आँप उत्पादनको लागि राम्रो भए पनि मुख्य गरी गर्मी मौसम उपयुक्त हुन्छ।
नेपालमा विशेष गरी प्रदेश नम्बर 2 का सबै जिल्ला सहित 24 जिल्लामा व्यावसायिक रूपमा आँप खेती भइरहेको छ। नेपालमा हाल 35 जातका आँप उत्पादन हुन्छन्। गत वर्ष नेपालमा 3,66,000 मेट्रिक टन आँप उत्पादन भएको थियो, तर प्रत्येक वर्ष नेपालमा कम्तीमा 4,50,000 मेट्रिक टन आँप खपत हुन्छ। यसरी हेर्दा नेपालमा अब उत्पादन सरदर 1,00,000 मेट्रिक टन बढ़ाउन सकिएको खण्डमा आँपमा आत्मनिर्भर भइन्छ। राष्ट्रिय फलफूल विकास केन्द्रका प्रमुख डाक्टर शान्ता कार्की, यस्तो छ कि हजुर, यो आत्मनिर्भर भन्ने टर्मिनोलोजी छ नि, हामीले चाहिँ सबै यहीँ पुगोस् भन्नुहुन्छ, तर त्यो हुँदैन नि त। हाम्रो आँप पनि इन्डिया गइरहेको छ, त्यो रेकर्ड चाहिँ पनि चाहिन्छ हामीलाई। त्यो सबै यहीँ भित्र राखेर हिमाल तराई पाहाडै पुर्याउनु भन्नेलाई आत्मनिर्भर मान्ने कि हाम्रो यति उत्पादन छ, जनसङ्ख्या यति छ, डिभाइड बाई यति गर्दा खाना चाहिँ पुग्छ, तर हामीले अफ सिजनको बेलामा छ स्टोर नगरेको हुनाले बाहिरबाट ल्याउँछौँ। त्यस्तो कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। राष्ट्रिय फलफूल विकास केन्द्रका अनुसार नेपालमा फलफूलको खेती हुने कुल क्षेत्रफल मध्ये 49,588 हेक्टर क्षेत्रफलमा आँपको खेती हुने गरेको छ। व्यावसायिक खेतीलाई विस्तार गरी अबको 6 वर्षभित्रमा आँपमा आत्मनिर्भर हुने गरी काम भइरहेको सरकारको भनाइ छ। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। अनुहारमा चाया पोतो आए कस्तो घरेलु उपाय अपनाउने। मुसुरोको दाल चाहिँ 1 पाउ जति लिने, त्यसपछि सुन्तलाको बोक्राको धुलो 1 पाउको 1/4 भाग लिने र जाइफल त्यो चाहिँ 3 वटा लिने, त्यसपछि मुल्तानी मिट्टी भनेर आउँछ एउटा, त्यो नि 1/4 भाग लिने र चन्दन पाउडर र बेसार चाहिँ 2 चम्चा लिएर सबैलाई मिसाउने र यो लेप लगाउनु भन्दा पहिला चाहिँ तपाईले सफा पानीले मुख धोएर सफा कपडाले पुछ्ने, त्यसपछि चाहिँ बल्ल अब यदि चिल्लो अनुहार छ भने गुलाब जल, यदि गुलाब जल छैन भने सामान्य पानी को प्रयोग गरेर लेप लगाउने। यदि सुक्खा छ भने नौनी या दही या मह तिनीहरू चाहिँ मिसाएर राति लगाउँदा नि हुन्छ र बिहान लगाउँदा नि हुन्छ। डाक्टर राम अर्यालसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। गण्डकी लुम्बिनीमा प्रदेश प्रमुख हेरफेर योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल नियुक्त। प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापति बनाइयो। कांग्रेसमा 4 लाख बढी नयाँ क्रियाशील सदस्य थपिए। एमाले एकताका लागि खनाललाई दोस्रो अध्यक्ष बनाउन नेता नेपालको शर्त। जसपा दलको विधान पारित। लुम्बिनी प्रदेशका 3 सांसदलाई हटाउने निर्णय। कोरोनाको नयाँ भेरिएन्ट फेला, संक्रमण पनि बढ्दै। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना नगरे झनै जोखिम बढ्ने चिन्ता। म्यानमारमा नोभेम्बरमा भएको निर्वाचन परिणाम आधिकारिक रूपमा रद्द। अफगानिस्तानमा एक सातामा 1500 तालिबान विद्रोही मारिए। र टोकियो ओलम्पिकमा जापान 10 स्वर्ण सहित शीर्ष स्थानमा। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं राजधानी दैनिकबाट। कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन रहेको छ। यहाँ एकजना नेता जस्ता देखिने व्यक्ति छन्। पत्रकारले अगाडिपट्टि केही प्रश्न सोधिरहे जस्तो देखिन्छ। ती नेता जस्ता देखिने व्यक्ति पक्कै पनि मन्त्री बन्न लागेका छन्। मन्त्री बन्न लागेकालाई अख्तियारले छुँदा पनि छुँदैन भनेर व्यङ्ग्य गर्न खोजिएको छ। तल चाहिँ यस्तो लेखिएको छ, लौ फोन त आइथ्यो नि, अनि अख्तियार पनि आइथ्यो, तर के हार्नु, मन्त्री बन्न आँट्या छु भन्या त लुरुक्क परेर फर्क्यो। होस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।